सबैलाई मेरो नाम दिपेश, तपाईँ हेर्दैछु टेक्निकल ब्रदर्स च्यानल। र आज चाहिँ हामीसँग अनरको Honor X5plus भन्ने मोडल रहेको छ। अनरले चाहिँ अहिले लो रेन्ज र हाई रेन्ज गरेर हेर्नु चाहिँ ब्याक टु ब्याक मोडलहरू लन्च गरिरहेको छ। योभन्दा अगाडि हाम्रो अनरको तर्फबाट Honor 90 लाइट र 90 मोडलहरू देखेको जुन चाहिँ एकदमै राम्रो र बजेटमा चाहिँ भ्याल्यु फर मनी टाइपको फोनहरू रहेको थियो। बजेट रेन्जको फोनहरू पनि हेर्दाखेरि हामीले अनरको तर्फबाट चाहिँ X6A, X6 जस्ता मोडलहरू देखिरहेका छौँ। अझ नयाँ मोडल चाहिँ अनरको तर्फबाट आएको छ जुन चाहिँ बजेट रेन्जको लागि भनेर होइन। यो चाहिँ Honor X5plus भन्ने मोडल रहेको छ, तपाईँहरूले बट्टा देख्न सक्नुहुन्छ। र आज चाहिँ हामी यसको अनबक्सिङ प्लस क्विक रिभ्यू तपाईँलाई दिनेछौँ। हेरौँ बक्समा हामीले के पाउनेछ। अनरको बक्स हामीले चाहिँ खोल्ने बित्तिकै चाहिँ प्लास्टिकमा ऱ्याप गरेको आउँछ होइन। र बक्स खोल्ने बित्तिकै चाहिँ फर्स्टमा हामीले फोन पाउँछौँ जुन चाहिँ एकदमै एट्र्याक्टिभ कलरमा रहेको छ। यो चाहिँ पछाडिपट्टिको तपाईँले डिजाइन हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले कलर भनेको सिएनो लेक भन्ने कलर पाउँछौँ। ल साइडमा राखौँ, यसको एक्सेसरीतर्फ लागौँ। यसमा पनि हामीले IMEI नम्बर पाउँछौँ जुन चाहिँ नर्मल्ली अनरको हरेक फोनमा देखिरहेको छ। IMEI नम्बर 3टा हुन्छ। र त्यसको मुनिपट्टि चाहिँ हामीले पाउने भनेको सिम इजेक्टर पिन, त्यसपछिबाट युजर गाइड, त्यसपछिबाट पाउने भनेको कभर जुन चाहिँ सिलिकन कभर नर्मल ट्रान्सपेरेन्ट कभर रहेको छ। क्वालिटी ठिकठाक नै छ यसको। र त्यसको मुनिपट्टि चाहिँ हामीले पाउँछौँ चार्जरको डक जुन चाहिँ 10 वाटको चार्जर रहेको छ। र यो चाहिँ USB टाइप A to टाइप C केबल आउँछ यसमा चाहिँ। अब सबै कुरालाई साइडमा राखेर फोनतर्फ लागौँ होइन। फोन चाहिँ यो तपाईँहरूले देख्नुहुन्छ एकदमै ह्यान्डी साइजको फोन छ। जुन चाहिँ योभन्दा अगाडिको मैले Honor X6A को अनबक्सिङ गरेको थिएँ। सायद Honor X6A को र यसको डिस्प्लेको साइज चाहिँ सेम नै छ जस्तो लाग्यो मलाई। पहिला चाहिँ हामी बुट गर्छौँ र बुट गर्नुभन्दा अगाडि यसको पोर्ट एन्ड बटनको कुरा गर्नुपर्दा हामीले मुनिपट्टि पाउँछौँ टाइप C पोर्ट, त्यसको साइडमा प्राइमेरी माइक्रोफोन, त्यसको अर्को साइडपट्टि हेर्नु चाहिँ 3.5mm हेडफोन ज्याक र अर्को साइडमा चाहिँ स्पिकर ग्रिल। र यसको चाहिँ लेफ्ट साइडपट्टि चाहिँ पावर बटन, त्यसकै माथिपट्टि फिङ्गरप्रिन्ट सेन्सर, भोल्युम अप एन्ड डाउन बटन माथिपट्टि छ। र अर्को साइडपट्टि चाहिँ क्लिन छ जुन चाहिँ यो Honor X6A को जस्तै छ तपाईँको यसको जुन पोर्ट्स एन्ड बटनको प्लेसमेन्टहरू पनि। र माथिपट्टि टपमा चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन र तपाईँलाई सिम ट्रे पाउँछौँ। र सिम ट्रे चाहिँ हामी चेक गर्छौँ। यसमा पनि हामीले डेडिकेटेड SD कार्डको अप्सन चाहिँ पाउँदैनौँ। यो फोनको चाहिँ हामीले इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो फोन हातमा लिँदाखेरि एकदमै लाइट फिल हुन्छ। यसको पछाडिको बिल्ड क्वालिटी हेऱ्यो भने प्लास्टिक बिल्ड छ, फ्रेम पनि प्लास्टिक छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो होइन। यसको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामी 6.56 इन्चको चाहिँ HD+ TF डिस्प्ले पाउँछौँ जुन चाहिँ नर्मल रहेको छ। र यसमा चाहिँ हामी 90 हर्ट्जको रिफ्रेश रेट पनि पाउँछौँ जसले गर्दाखेरि टच रेस्पोन्स चाहिँ स्मुथ नै छ, राम्रो नै छ भन्नुपर्ने हुन्छ। चाहिँ हामीले 188 ग्रामको वेट पाउँछौँ जुन चाहिँ वेट चाहिँ जुन सिमिलर Honor X6A जस्तै छ यसको वेट पनि होइन। त्यसले गर्दाखेरि वेटको मामलामा चाहिँ यो फोन एकदमै राम्रो छ। 188 ग्राम वेट भए तापनि यो फोन एकदमै लाइट फिल हुन्छ हातमा लिँदाखेरि। र यो हातबाट स्लिप हुने चान्सेस चाहिँ एकदमै कम छ किनभने यसको ग्रिप चाहिँ राम्रो छ, स्क्वायर फिनिसमा आउँछ पछाडिपट्टिको बक्सी डिजाइनमा। त्यसले गर्दाखेरि तपाईँको इन ह्यान्ड फिल चाहिँ एकदमै मजाको छ यो फोनको चाहिँ। त्यसमा पनि MediaTek Helio G36 भन्ने प्रोसेसर पाउँछ जुन चाहिँ 4G प्रोसेसर रहेको छ। हामीले अलरेडी युज भइसकेको प्रोसेसर हो। यो चाहिँ नर्मल युजको लागि बनेको फोन हो। यस्तो गेमिङ सेमीको लागि भन्दा पनि नर्मल युज गर्नको लागि चाहिँ यो फोन राम्रो छ। यो फोनको चाहिँ प्राइस एन्ड भेरिएन्टको कुरा गर्ने भने यसमा चाहिँ हामीले नेपाल मार्केटमा एउटै भेरिएन्टमा पाउँछौँ जुन चाहिँ 4GB ऱ्याम 64GB भेरिएन्ट रहेको छ। त्यसको चाहिँ प्राइस हेर्यो भने 15,500 प्राइस रहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन प्राइस अनुसारले चाहिँ ऱ्याम रोम हेऱ्यो भने ठिकै नै छ, त्यस्तो बवाल त होइन, त्यस्तो नराम्रो पनि छैन। एकदमै अब डिसेन्ट टाइपको चाहिँ तपाईँको प्राइसिङ छ यसको चाहिँ होइन। र स्पेक्स पनि ठिकै नै छ। यतिको प्राइसलाई त यतिको स्पेक्स चाहिने नै भइसकेको छ आजकल होइन। योभन्दा राम्रो हामीले अप्सन पनि पाउन सक्छौँ जे होस् यो प्राइस रेन्जमा चाहिँ। अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा यसमा पनि हामीले म्याजिक OS 7.1मा पाउँछौँ र एन्ड्रोइड भर्जन 13मा आउँछ। त्यो क्यामेरा कुरा गर्दा हामीले डबल सेटअप पाउँछौँ पछाडिपट्टि 50 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। र फ्रन्टमा चाहिँ हामीले 5 मेगापिक्सलको क्यामेरा पाउँछौँ। फोनको ब्याट्रीको कुरा गर्दा चाहिँ हामीले 5200 mAh को ब्याट्री पाउँछौँ जुन चाहिँ चार्जिङ स्पिड चाहिँ कम छ। यसको 10 वाटको चार्जर दिएको छ। हुन चाहिँ यो पनि टाइप C चार्जिङ पोर्ट हो तर चार्जिङ स्पिड चाहिँ यसको एकदमै कम देखिन्छ। आज चाहिँ हाम्रो यो फोनको चाहिँ नर्मली अनबक्सिङ भिडियो मात्र बनाएका छौँ। त्यसको तपाईँको अब लङ टर्म रिभ्यू चाहिँ हामी नेक्स्ट भिडियोमा दिनेछौँ। त्यति बेलासम्म लागि हाम्रो च्यानल हेर्दै गर्नु ल। हस्, धन्यवाद।